हामीले त आशा त ह्याङै भनेर सोचेको थियौँ. अहिले एकजना एउटा वकिल साहब आउनुभएर चाहिँ भन्नुभयो, उहाँले हामी तपाईँहरूको यो एकदम के अरे विजय भएर जान्छ, तपाईँहरू हामीले उनीहरूले हामीले थाहा उनीहरूले थाहा पाएको रहेछ कि उयो नै रहेछ के अरे हुन्छ के अरे उनीहरूले भन्नेवाला छ हामीलाई के कसो हुन्छ. तर हामी चाहिँ जति सक्दो चाहिँ हामी ह्याङै गरोस् भनेर नै त्यो हामीलाई आजीवन कारावास चाहिएको छैन. यत्रो हामी 13 महिनादेखि बसिरहेको छु होइन, अनि त्यही भएर चाहिँ उनीहरू आएर खुसी भएर भने तपाईँहरूको यो सक्सेसफुल भयो भनेर चाहिँ भनेर जानुभयो. हामीले सोचेको जस्तो यो के अरे ह्याङै भएर झुन्डाएरै भने चाहिँ खाँसीको सजाय नै भयो भने चाहिँ अलिकति यो घटनाहरू हुनु गएको अलिकति कम हुनुहुन्छ कि भन्ने आशा छ हामीलाई चाहिँ. तपाईँहरूले पनि फिजिकली नआए पनि मेन्टली हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद. हामी जित्नु भनेको एउटा पीडिताको परिवारले न्याय पाउनु हो, र केवल पीडिताको परिवारले मात्रै नभएर तमाम स्कुलले न्याय पाउनु हो, तमाम सङ्घ संस्था जो न्यायको पक्षमा छन् उनीहरूले न्याय पाउनु हो. यस कारणले आज एउटा निश्चय नै ठुलो एउटा दिन रहेको छ होइन, र सबै मिडिया कर्मीहरूलाई जस्तो जुन प्रकारले तपाईँहरू आउनुभयो होइन, डे वानदेखि तपाईँहरू यसलाई फलोअप गरिरहनु भएको छ, जनता समक्ष यो विषयलाई उठान गरिरहनु भएको छ, जनचेतना ल्याइरहनु भएको छ, यसको निम्ति ज्याकको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ. र हामीसँग थुप्रै ज्याकमा थुप्रै हाम्रो के भन्छ कोअर्डिनेटर्सहरू छ, र व्यक्तिगत रूपले म चाहन्छु कि हरेक कोअर्डिनेटर्सले आफ्नो मन्तव्य राखौँ है, सबैले भने समान मर्यादा चाहिँ पाएको होस् भन्ने चाहिँ मेरो इच्छा रहेको छ. मेरो नाम शर्मिला गुरुङ. एउटा न्यायको आशाले जुन चाहिँ छोरीले जुन चाहिँ अब जगन्नाथ घटना भएको थियो त्यसको एउटा न्याय पाउनुपर्छ भन्ने हामी आशाले बसिरहेको छौँ. यो आजको जुन चाहिँ घटना सुनिन्छ त्यो जुन चाहिँ हामीले माग गरेको छ त्यो पुरा भयो भने हामी एउटा कसैलाई साथीले भनेको जस्तै कसैलाई ह्याङ गर्नु कसैलाई मर्नु मर्दैछ भने हामी त्यसको खुसी हुनु पटक्कै चाहँदैनौँ. तर जुन चाहिँ अपराध गरेको छ त्यो अपराधमाथि चाहिँ हामी एकदम आक्रोश भएको छौँ है. फेरि पनि त्यस्तो घटना नघटोस्, आजको दण्डले जो हाम्रो फाँसीको जो सजा छ अगर फाँसीको सजा भएपछि धेरै पनि हाम्रो छोरीचेलीहरू सेफ रहन्छ, हामी पनि सेफ रहन्छौँ. अब भन्छ नि एउटा जन्मेको 3 महिनाको नानीदेखि लिएर 80 वर्षको महिलाहरूसँग पनि सेफ छैन भनेर चाहिँ हामीहरू त एकदमै डेन्जर जोनमा रहेछौँ भन्ने छौँ है. आजको जो सजायले हामीले एउटा राहत पाउँछौँ, आउँदो नानीहरूलाई पनि सेफ हुन्छ भन्ने आशा छ. त्यसैले एउटा म के भन्न चाहन्छु, एउटा गीत छ है हजुरलाई म गाउन चाहन्छु है. हामी सधैँ जिन्दा है तो जिंदगी की जीत में यकीन कर, अगर कहीं वे स्वर्ग तो उतर ला जमीन पर तू जिंदा है भन्ने हामी एउटा हामी ज्याकुलेसन कमिटी आदिवासी आदिवासी हाम्रो एउटा समूह छ महिलाहरूको, हामी एकदमै लागि परेको छौँ. हामी जहाँ पनि धर्ना बजाउँछौँ हामी एउटा गीतको द्वारा एउटा स्लोगन गरेर हामी यसरी यस्तो घटनाहरूलाई रोक्नको लागि हामीले जनचेतना कार्यक्रम गर्नु एकदमै जरुरत छ. महिलाहरूलाई मात्रै होइन पुरुषहरूलाई पनि हामीले लिएर एउटा जनचेतना कार्यक्रम गर्नु जरुरत छ, र घरबाट नै हामीले शिक्षा दिनु जानुपर्छ कि छोरी पुरुष र स्त्रीमा भेदभाव नहोस्, हामी हाम्रो छोरी चेलीहरू खुल्ला खुल्ला हामी कसैसँग नडराइकन अगाडि हिँड्न सकौँ, यस्तो कार्यक्रमहरूलाई हामीले नै अगाडि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई. अनि जो सजाय छ जुन चाहिँ अहिले जो सजाय हामीले फाँसीको सजाय छ जो रेपिस्ट मर्डरहरूलाई चाहिँ यही सजा हुनै पर्छ, संविधानमा यो लागू हुनै पर्छ, नभए अरू बढेर जान्छ. यो 1 सालभित्रमा कतिवटा केस भइसक्यो है, तर हाम्रो यो कानुन कमजोर भएकोले गर्दा हो. तर आजको एउटा आशा छ, आजको जुन चाहिँ एउटा फाँसीको सजा हुने एउटा पत्ता थाहा छैन भित्र मनबाट यही हुन्छ जस्तो लागिरहेको छ है. अगर भयो भने धेरै नै यसमा हामी बचाउँछ हामी चाहिँ. अब यो ज्याक त जस्टिस फर अभय एउटा अभयले गर्दा बनिएको प्रदर्शन कमिटी हो. जब यो हाम्रो माग पुरा हुन्छ यो ज्याक हाम्रो विघटन हुन्छ, फेरि अर्को ज्याक नबनियोस् जस्तो लाग्छ है. यस्तो घटना नघटोस् कि अर्को ज्याक नबनियोस्, अगर त्यस्तो भइहाल्यो भने हामी त्यसमा खडा रहनेछौँ. आज त हामी एकदम खुसी नै प्राउड फिल गरिरहेको छौँ, किनभने हाम्रो 13 महिनाको हाम्रो घोर के भनौँ हामी बसिरहेको थियौँ है, विरोध गरेर बसिरहेको थियौँ, त्यसको फैसला चाहिँ अब दोषी करार भएको छ, हरेक छ है.
अनि आज चाहिँ अब डिसिजन छ जज साहिबको है यसले गर्दाखेरि चाहिँ एकदम कडा भन्दा कडा सजा घर परिवारबाट फाँसीको सजा मागेको छ है यो फाँसीको सजा नै दिन्छ भनेर हामी पुरा आशापूर्ण छौँ है विश्वास अनि भरोसा पनि गरिरहेका छौँ किनभने यस्तो शैतानहरूलाई चाहिँ हामीले चौरामा राखेर फाँसी दिएन भनेदेखि चाहिँ साह्रो पर्छ यो संसारमा हाम्रो छोरीचेलीहरू है नाबालक नानीहरू छोरीचेलीहरू स्त्री जाति चाहिँ हरेक कुरामा कदम चाल्न चाहिँ निकै साह्रो मुस्किलै पर्छ जस्तो लाग्छ हामी नारीहरू यही सोच्छौँ कि यस्तो चाहिँ केसहरू सुन्न पनि नपरोस् यसरी धर्ना दिन पनि नपरोस् तर हामी नारी जतिलाई आइपरेमा लागेमा हामी यसरी एकतामा ज्याक कमिटी नै फेरि पनि गठन गरेर हामी एकतामा जसरी यो 13 महिनाको बादमा हामीले जित हासिल गरेको छौँ आउने दिनहरूमा यस्तो त कदापि नपरोस् र पनि आइपरेको खण्डमा चाहिँ हामी नारी शक्ति चाहिँ आफ्नो शक्ति चाहिँ प्रदर्शन गर्नेछ हामी त्यसलाई फाँसीको सजाय करार होस् हामी हाम्रो त्यही आशा छ किनकि छोरीचेली हामी जन्मायौँ तर उसलाई सुरक्षित दिनु सकिन्न त्यसको लागि त्यही हामी त्यहाँ धन्यवाद पनि जनाउँछौँ खुसी पनि छ हामीलाई फाँसीको सजा भयो भने नेक्स्ट टाइम कसैको छोरीचेली माथि उङ्गली नउठोस् त्यही भन्न चाहन्छु म हामी आउँछौँ हामी नारी भएर नारीको रक्षा गर्ने हाम्रो कर्तव्य हो किनकि छोरी सबैको छ सबको दुनियाँको छोरीहरू आफ्नै छोरी सम्झेर हामी यस्तो लडाइँमा लड्नेछौँ किनकि आज यसलाई फाँसीको सजा दिएन भने किनकि छोरीचेली सुरक्षित छैन तिनीहरू त घुमिरहेका छन् होइन दलिन्दरहरू त कति छोरीचेलीको अपमान यस्तो भइरहेको छ सुनिराख्नु भएको छ यसरी हुँदैन तलाई फाँसीको सजा दिएको छ हामी पनि 13 महिनादेखिको काम छैन पानी छैन केही घर छोडेर आइरहेको छौँ त्यही सजायको लागि त आएको हो हामी त्यही भनेर सदस्यलाई खुसी लागिरहेछ अब देर आया दृष्ट आया भन्छ त्यो भइरहेछ सत्यमै जैते भन्छ त्यो सत्यमै जैते हुन्छ आज आजको फलदायी एउटा हुनुपर्छ भनेर आशा गर्छु केटिभी समाचारका सरप्राइज वारओभर The Ultimate Clothing Store near Motor Stand and CK Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House Kalimpong, North Bengal ko aafno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25.